जय जय बोलना जय जय बोलना पशुपति मंदिर में जय जय बोलना जय जय बोलना जय जय बोलना पशुपति मंदिर में जय जय बोलना जय बोले रात मेरे प्लेट हो तैयार को जीवन में कल्याण होस बाबू मो दुख संघर्ष करे रा आए कुछ मो जति प्राप्ति बको चु हजुर रात पुनी तेती नहीं प्राप्ति मो होस यल्ला मैले कुनै रूढिवादी किसिमले लिएको छैन तर मेरो मान्यता के हो भने अब उहाँहरू जस्तो व्यक्तित्व जो सत्यवासी हुनुहुन्छ उहाँले बोलेका कुराहरू धेरै पुगेका पनि यसको नाम एक तानपुरा भन्छ बेटो यो क्लासिकल सङ्गीतमै युज हुन्छ हार्मोनियमसँग तबलासँग सरोद सितार यसको नाम तान मलाई चाहिँ हो म त पहिलेदेखि यो कुरामा किनकि यसको कुरामा विश्वास गर्छु किनभने तपाईँको यो जो छ होइन तपाईँको अब सबै भगवान्लाई जुन मानिन्छ जुन धर्मकर्म मानिन्छ जुन सबै कुरा मानिन्छ यो शक्ति भनेको छ पशुपतिनाथ दर्शन गर केही सेवा गर किनभने यो एउटा साधन क्षेत्र हो यसमा तिमी केही गरे भने एकदम सफलता प्राप्ति हुनुहुन्छ भनेर आज हामी त यहीलाई बडो एनर्जी दिए किसिममा जे यी आध्यात्मिक पुस्तकालय र सङ्गीता हजुरले आज एउटा बिरुवा सुन्तलाको रूपै भने पर्सि गएर तपाईँ सेउ खान पाइन्छु भनेर फल्दैन त्यो सुन्तला बिरुवा रोपे भने त्यही फल फलेर तपाईँले खान पाउनुहुन्छ हुनसक्छ चाहिँ धेरै सेवा गरिराख्नु भएछ मेरो तर्फबाट धेरै धेरै मेरो बेटोलाई के भन्ने धेरै उहाँलाई याद छ मेरो तर्फबाट बहुत स्नेह प्रेम परमानन्द स्वामी सरलाई सम्मान गर्दै हुनुहुन्छ र पुण्य सर पनि अहिले माताको शरणमा माताहरूको शरणमा नि पर्नुहुन्छ बेला बेलामा नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुहोस् sangeetsarovar.com दर्शकबिन आज हामी एउटा दृश्य तपाईँहरूलाई देखाउन गइरहेका छौँ जुन दृश्य देखिसकेपछि तपाईँहरूले पनि फरक महसुस गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु हामीसँग कुराकानीका लागि हुनुहुन्छ बङ्गाली माता हुनुहुन्छ उहाँ चाहिँ हिँडेर नै 2 वर्ष लगाएर चाहिँ नेपाल आउनुभएको भनेर चाहिँ भन्नुभएको छ त्यसै गरी प्रखर भक्त पुण्य गौतमलाई आज उहाँलाई चाहिँ बङ्गाली मातालाई चाहिँ कुनै समयमा पुण्य गौतमले चाहिँ निकै राम्रो सहयोग गरेको भनेर चाहिँ पुण्य गौतमलाई आज चाहिँ उहाँले ठुलो सम्मानको एउटा कार्यक्रम रहेको छ ठुलै भनौँ यो एक हिसाबले र त्यसै गरी चाहिँ नेपाली चार्ली च्याप्लिन पनि हुनुहुन्छ हजुरहरूलाई स्वागत छ नमस्कार सर्वप्रथम त म माताजीलाई सोध्न चाहन्छु हजुरको के भनेर चाहिँ भनिन्छ हजुरलाई चाहिँ यहाँ चाहिँ माताको नाममा चाहिँ कसरी चिनिन्छ यहाँ तपाईँलाई यहाँ परमानन्द सङ्गीत आश्रम तथा आध्यात्मिक पुस्तकालय हजुर यहाँ चाहिँ नि मैले सञ्चालक यहाँ कमिटी पनि छ म दर्ता पनि गरेको छु यहाँ सञ्चालन गरिरहेको छु हजुर मलाई त यहाँ परमानन्द सङ्गीत आश्रम भनेर बङ्गाली माता भनेर सबैले चिनिन्छ तपाईँलाई चाहिँ यहाँनिर हामीले सुनेअनुसार अलिकति अद्भुत माताको रूपमा चाहिँ लिँदै आएको छ त्यसै गरी चाहिँ तपाईँ चाहिँ एउटा सङ्गीत कलामा पनि त्यत्तिकै निपुण चाहिँ एउटा सङ्गीतकर्मीको रूपमा पनि परिचित हुनुहुन्छ निर शाहले पनि तपाईँलाई चर्चित व्यक्तित्व निर शाहले पनि तपाईँलाई चाहिँ सम्मान गरेको भनेर पनि हामीले सुन्नमा आएको छ अलिकता तपाईँको बारेमा के छ यो तपाईँले समाइरहेको चिज चाहिँ के हो खास निरसाह बुवाले चाहिँ नि हामीलाई यही जो परमानन्द सङ्गीत आश्रम तथा आध्यात्मिक पुस्तकालयको लागि बहुत सेवा गर्नुभएको यो बेनारी उहाँले यो अक्षर उहाँकै हो यही जति बेनारको अक्षर देख्नुहुन्छ यो उहाँले लिखित हुनुभयो उहाँले तपाईँको त्रिलोचननाथ श्रेष्ठ वरिष्ठ होमनाथ उपाध्यायज्यू वरिष्ठ तबला वादक उहाँहरूबाट यो बेनार भने अक्षर उहाँबाट सृष्टि भएको बाबु बङ्गाली बाबा चिदानन्द गिरी महाराज हुनुहुन्थ्यो उहाँको साथीहरू होमनाथ गुरु त्रिलोचननाथ श्रेष्ठ निशा बुवा बाबाको बहुत हेल्प गरेका हो बाबु यही क्षेत्रलाई र एउटा आध्यात्मिक पुस्तकालय र एउटा सङ्गीतको आश्रम भनेर यो रचना उहाँहरूले गर्नुभयो बाबा सञ्चालन गर्नुहुन्थ्यो अहिले बाबा हुनुहुन्न बाबाको ठाउँमै अहिले म ह्यान्डल गर्दैछु कमिटी गठन गरेको छु तर अहिले काम सञ्चालन हुनु पाएको छैन किन लकडाउनको कारणले अब यो लकडाउन सकेपछि मेरो अध्यक्षज्यू पनि अहिले बेड रेस्टमै हुनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ उहाँको नाम केवी कार्कीज्यू
उहाँ आउँदै हुनुहुन्छ तर अहिले बेड रेस्टमै छ अलि अस्वस्थ हुनुहुन्थ्यो त्यस कारणले गर्दा जे होस् अहिले चाहिँ नि मैले संरक्षक म यहाँ सञ्चालन गरिरहेको छु आर शुक्लपक्ष नवमी मेरो महिनाको एउटा कार्यक्रम हुन्छ त्यसमै शास्त्रीय सङ्गीत पनि हुन्थ्यो अहिले मेरो ठुलै बन्दोबस्त केही छैन त्यही भएर भक्ति सङ्गीत मेरो बाहिरी स्टेज बनाएर म भक्ति सङ्गीत सुनाउँछु शुक्लपक्ष नवमीमा प्रत्येक महिनाको शुक्लपक्ष नवमी तपाईँको त्यो कुराहरू हामीले सुन्दै आएका छौँ पशुपतिको आर्य घाटको चाहिँ अपोजिटमा एउटा निकै फरक खालको विषयवस्तु छ भनिसकेपछि हामी यहाँ आएका छौँ र तपाईँलाई हामीले देखिसकेपछि पक्कै फरक पनि लाग्यो र तपाईँले यो बजाउँदै यो समाइरहनु भएको चिज चाहिँ के हो यसको नाम एक तानपुरा भन्छ बेटो यो क्लासिकल सङ्गीतमै युज हुन्छ हार्मोनियमसँग तबलासँग सरोद सितार यसको नाम तानपुरा तानपुरा भनेपछि कतिवटा चारवटा चाहिँ यसको यसको चारवटा तार छ बेटो तार छ यसको नाम कसरी बच्छ यो अलिकति त्यो कति बच्छ अलिकति देखाइ सुनाइ दिनु हार्मोनियमको रिडसँग सा रे गा मा पा धा नि सा यो जतिवटा रिड हार्मोनियममै छ ततिवटा रिड यी चारवटा तालले बजिन्छ त्यसरी नै एउटा एउटा नै बजाउने हो यो होइन यो चारवटै छ तर अलिकति लुज भएको हुनाले अहिले म क्लियर गर्न सकेन अहिले हार्मोनियमसँग सुर दिनुपर्छ अहिले म एउटा क्लियरले मैले बजाएँ लेकिन चारवटा तार बजाउनुपर्छ यसरी होइन हार्मोनियमले साथ दिन्छ यो रागले गाइन्छ क्लासिकल गाएको बेला यो शास्त्रीय गायनको बेला यसको युज गर्नुपर्छ भनिन्छ अब हिरा भनेको चाहिँ ढुङ्गामा नै पाइन्छ तर चिन्नु मात्रै पर्छ भनिन्छ होइन त्यसरी नै तपाईँ चाहिँ एउटा इन्डियाबाट चाहिँ 2 वर्ष लगेर नेपाल आउनुभयो तर तपाईँलाई चाहिँ यहाँनिर चिन्ने कमै पनि हुनुहुन्छ होला यहाँनिर एउटा आर्यघाटको चाहिँ अपोजिटमा हुनुहुन्छ तपाईँ र तपाईँमा चाहिँ के क्षमता त्यस्तो आयो र नेपाल चाहिँ आउन यो पशुपतिनाथको यो एउटा देवभूमि आउन मन लाग्यो तपाईँलाई चाहिँ अलिकति त्यो आएको चाहिँ तपाईँ इन्डियाबाट यहाँसम्म आउनुको चाहिँ कारण र कसरी आउनुभयो कति वर्षमा आउनुभयो हजुर सुन्नुहोस् कसो भने हाम्रो परमानन्द स्वामी आउँदै परमानन्द मिसन छ बर्धवान बोनोग्राम परमानन्द मिसन ऊ मिसनको हामीहरू माने सारिका हो त्यहाँको होइन गुरु मिसनबाट गुरुको निर्देश भयो रे राजा तिमीहरूको पहिला पूर्वजन्ममा तिमीहरूको नेपालकै संस्कार थियो त त्यति बेला चिदानन्द गिरी महाराज मेरो श्रीमान हो उहाँहरू म जब आदेश पाएँ हामीहरू गुरु महाराजलाई भने गुरु महाराज साधारण ड्रेसमा त हामी जानु सक्दैन परदेश भ्रमण गर्न तखन के गर्ने तखन भनियो जहाँ संस्कारबाट सबै मुक्त हुनुपर्छ पहिला व्यावहारिक जीवन थियो हाम्रो त्यसपछि हामी ब्रह्मचर्य गुरु महाराजसँग लिएँ सन्यास लिएँ लिएपछि हामी पैदल चल्यो पैदल आउँदा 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 बाबु बहुत सङ्घर्षमै हामी नेपाल आइपुगेका छौँ अनेक बाधा विपत्ति तर गुरुको कृपाले हामी सबै रक्षा गरेका छन् हामीलाई आजसम्म रक्षा गरिराख्नु भएको छ र पशुपतिनाथको माथिमै हाम्रो बहुत इन्ट्रेस्ट छ किन नेपाल भनेको साधन क्षेत्र हो कर्म त गरिन्छ तर कर्म गरे तापनि बाबु साधन उपयुक्त कर्म गरेपछि त्यो कर्म पनि सिद्ध हुन्छ बाबु बुझ्नु भयो होइन कर्म त गर्नुहोस् तर भगवान्को माथिमा ध्यान दिएर कर्म गरे भने त्यो कर्म छिट्टो नै अवश्यै सिद्ध हुन्छ कि त्यो गुरुको माथिमा विश्वास र पशुपतिनाथको विश्वासले हामी आज काठमाडौँमा आएर एउटा राम मन्दिर भनेर पशुपतिको आरजे हटको माथिपट्टि राम मन्दिरको प्राङ्गणमा आज आध्यात्मिक पुस्तकालय र शास्त्रीय सङ्गीत भक्ति सङ्गीतको एउटा आश्रम खोलेर भक्तहरूलाई लिएर सञ्चालन गरिरहेको छु बाबा गर्नुभयो तर बाबा अहिले हुनुहुन्न बाबा समाधि लिनुभयो भ्रमण लिनु हुनुभएछ त्यस कारणले गर्दा आज उहाँकै सबै भक्तहरू लिएर म सञ्चालन गरिरहेको छु बाबु 18 वर्षमा चाहिँ 18 वर्ष उमेरमै हामी पैदल नेपाल आइपुग्यौँ के थियो तपाईँलाई केही भएको थियो यहाँ चाहिँ जानु भनेर चाहिँ निर्देशबाटै आइपुग्यो बेटो गुरुमाजे भने तिमीहरूको पूर्व पूर्व जन्मको यो संस्कार रहेछ त्यही संस्कार अनुसार तिमीहरू नेपाल क्षेत्र जाऊ केही सेवा गरेर बस गर पशुपतिनाथ दर्शन गर केही सेवा गर किनभने यो एउटा साधन क्षेत्र हो यसमा तिमी केही गरे भने एकदम सफलता प्राप्ति हुनुहुन्छ भनेर आज हामी त यहीलाई बडो एनर्जी दिए किसिममा जे यो आध्यात्मिक पुस्तकालय र
संगीत आश्रम हाँ यसमें भक्ति संगीत शास्त्र संगीत के हाम्रो प्रोग्राम पनि हुन्छ र यसमें म सबै वरिष्ठ कलाकारहरू पनि म बोलाउँछु ठुलो ठुलो कार्यक्रम को बेला में जस्तो भन्नु मीरा राणा ज्ञानो राणा राजू अग्रवाल रामजी पोखरेल निरसाह बुवाहरू हामीलाई बहुत सहयोग गर्नुहुन्छ यसमा एबी न्यूज र भक्ति दर्शन च्यानल पनि हाम्रो पशुपतिको शिवरात्रिको बेलामा उहाँले पठाइदिनु हुन्छ हामी सबैतिर प्रत्यक्ष प्रसारण पनि हामी गर्छौँ कति पढ्नु भएको छ तपाईले चाहिँ पढाइ चाहिँ त्यहाँ कति पढ्नु भएको छ अनि त धेरै धेरै छ यहाँ तपाईको पुस्तकहरु त यो बहुत छ सुदो मै पढ्ने भनेर राखेको होइन बेटो भक्तहरु आउनु होस् सेवा गर्छु आध्यात्मिक क्षेत्र हो हैन पशुपतिनाथ क्षेत्र ही मीन्स आध्यात्मिक क्षेत्र हो यसले सबै जना आउनु होस् आग्रहहरु मतलब इन्ट्रेस्ट हुनेहरु आउनु होस् उपभोग गर्नु होस् संगीत सिक्ने होस् गाउनु होस् सुनाउनुहोस् सुन्नुहोस् यस्तो प्रब्लम छ बेटा देश देशको बारेमा चाहिँ कतिको चिन्ता हुन्छ तपाईहरु जस्तो व्यक्तिहरुलाई देशको अवस्था कस्तो छ कसरी चाहिँ देश हाम्रो यो नेपाललाई चाहिँ कसरी एनालाइज गर्नु यो त साधन भूमि हो बाबु यो साधन भूमि हो यो कर्म कर्म क्षेत्र पनि हो तर मेन पशुपतिनाथ क्षेत्र साधन क्षेत्र हो जस्तो पूर्व पूर्व जन्म समयको आचार्य शंकराचार्य पनि आएर सिद्धिलाभ गरेको यही पशुपतिनाथ क्षेत्रबाट बहुत बहुत मुनिऋषिहरू आएर यहाँको साधन क्षेत्र भनेर मानिन्छ किन उहाँहरू यही साधन क्षेत्रमा आएर उनीहरूको साधन सिद्धि प्राप्त भएका भएर त्यही भएर हाम्रो पनि त्यही इन्ट्रेस्ट लाग्यो र गुरु महाराजले पनि निर्देश गर्नुभयो जाऊ पशुपतिनाथ क्षेत्र बहुत साधन क्षेत्र हो साधन भूमि हो तर तिमीहरू सेवा गरेर बस तर यो अब देवभूमि छ हाम्रो एउटा शान्त देश भनिन्छ अशान्तिहरू मचिरहन्छ यस्तोमा चाहिँ तपाईँहरूलाई इन्ट्रेस्ट हुन्छ कि हुँदैन देशमा चाहिँ अलिकति आन्दोलनहरू भइरहेका छन् पछिल्लो अवस्थामा उहाँ पुण्य गौतम सर जस्तो व्यक्तिहरू पनि आउनुहुन्छ तपाईँहरूसँग भेट्नुहुन्छ उहाँलाई त हामी धेरै धन्यवाद दिन्छौँ कारण अनेक फिल्डमै उहाँले मलाई यही आश्रममा बहुत सहयोग गरेका हुन् उहाँ बहुत अद्भुत मान्छे हुनुहुन्छ र सबैको सेवा पनि गरेको छ त्यसमा म पनि अलिकति अशक्त जस्तै छु मन त अशक्त छैन बेटो अलि पञ्चभूतको शरीर खुट्टा अलिकति अशक्त छ उहाँको भविष्यवाणी गरिदिनुस् न त आज तपाईले के छ उहाँको चाहिँ भोलि कस्तोसम्म चाहिँ काम गर्न सक्नुहुन्छ के छ उहाँले धेरै गर्न सक्नुहुन्छ उहाँको प्रगति धेरै छ बाबु हेर्नु मुखबाट आशिष दिएर आशिष सुन्दैन आफ्नै आत्माबाट आशिष दिनुपर्छ र त्यो आशिष लाग्छ उहाँ पटक पटक म कहाँ आइरहनु हुन्छ बेटो उहाँ त म कहाँ पटक पटक आइरहनु हुन्छ मलाई सेवा पनि गर्नुहुन्छ मलाई अनेक कुरा पनि पठाइदिएको छ उपभोग पनि गरेको छु र बहुत मान्छेको सेवा गर्छ भने त उहाँको नामबाट म प्रभु कहाँ प्रार्थना गर्छु भगवान् कहाँ पशुपतिनाथ कहाँ धेरै धेरै प्रार्थना गर्छु उनीहरूको जीवनमा एकदम सफलता लाभ गर्नुहुन्छ सफलता त तपाईँले चाहिँ आशा तपाईँले चाहिँ इच्छा व्यक्त गर्नुभयो उहाँको भविष्यवाणी गर्दाखेरि चाहिँ उहाँ त मन्त्री बन्छु अलिकति ठुलै पोस्टमा जान्छु भनेर चाहिँ उहाँले अपेक्षा गर्दै आउनु भएको छ त्यतिसम्म जान सक्नुहुन्छ त बाबु जहाँ इच्छा तहाँ उपाय छ बाबु बुझ्नु भएन तर उहाँले इच्छा गरिरहेछ प्रभुले सुन्नु पर्यो त्यो प्रभुको सुन्नेको लागि आफ्नो व्यकुलता पनि त चाहिन्छ नि जस्तो पानी तिर्खा लाग्यो भने हामी धारा खोज्दै हामीलाई आउँदैन हामी धारा खोज्दै जान्छु हो कि न ल भन्नुहोस् त त्यस्तो हाम्रो पूर्ण बाबुले त्यस्तै प्रयास गरे भने एकाग्रतासहित प्रभु पशुपतिनाथको प्रार्थना गरे गुरु महाराजको प्रार्थना गरे अवश्यै उहाँको फल प्राप्ति हुनुहुन्छ तपाईँले अब एकैछिनमा पुण्य गौतमजीलाई सहयोग पनि तपाईँले चाहिँ सम्मान पनि गर्दै हुनुहुन्छ त्योभन्दा अगाडि चाहिँ पुण्य सरलाई म सोध्न चाहन्छु यो एउटा तपाईँ पनि एउटा किताबको किरा भनिन्छ नि हाम्रो समाजमा चाहिँ किताब प्रेमी यति धेरै किताब देख्नुभयो कस्तो लाग्यो यहाँ आउँदा चाहिँ सुरुमा चाहिँ यो एउटा आध्यात्मिक सङ्ग्रहालय लाइब्रेरी हो तपाईँले यहाँ किताब देख्न सक्नुहुन्छ शास्त्रीय किताबहरू वैदिक साहित्यको महान कोसे ढुङ्गाको रूपमा स्थापित गरेका किताबहरू यहाँ प्रशस्त देख्नुहुन्छ र उहाँको जीवनसाथी जो सशरीर भौतिक देहमा यो लोकमा हुँदाखेरि निकै मेहनत गर्ने एउटा आध्यात्मिक साधना प्राप्त व्यक्तित्व हुनुहुन्थ्यो यद्यपि म डायलेक्टिक मेटेरियलिज्ममा विश्वास गर्छु तर उहाँको जुन ढङ्गको एउटा त्याग छ तपस्या छ उहाँले भनिहाल्नु हो काम क्रोध लोभ मोह मद माश्चर्यबाट मुक्त भइसकेपछि मान्छे मुक्तात्मा हुन्छ वैराग्य प्राप्त हुन्छ उसको मनमा कुनै क्लेश रहँदैन द्वेष रहँदैन अनुराग रहँदैन त्यसकारण त्यो
वास्तविक योगी भनेको साधक भनेको त्यस्तो व्यक्तित्व हुन्छ हुने गर्छ र उहाँमा पनि त्यो अद्भुत गुण छ र पहिलोचोटि म यहाँ आइपुग्दाखेरि मलाई एउटा अलौकिक किसिमको शान्ति प्राप्त भयो मेरा परम मित्र पीके सरले मलाई यहाँ ल्याइदिनु भयो र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तर तपाईँ त भौतिकवादी व्यक्ति हुनुहुन्छ नि त त्यो भएको हिसाबले कसरी चाहिँ यो अलौकिक क्षेत्रमा प्रवेश गर्नुभयो तपाईँ कि त अलौकिक क्षेत्रतिर लाग्न थाल्नु भयो कि भन्ने फेरि वैचारिक सैद्धान्तिक मेरो फिलोसोफिकल फाउन्डेसन भनेको मार्क्सवाद हो आई जस्ट बिलिभ अन मार्क्स डाइलेक्टिक मेटेरियलिज्म एज वेल मार्क्सिज्म बट मैले एप्रिसिएट गर्ने भनेको जस्तो उहाँहरू जस्तो एउटा साधक व्यक्तित्व हो जसले सुपर नेचुरल पावरमा विश्वास गर्नुहुन्छ डिभाइन पावरमा विश्वास गर्नुहुन्छ र धेरै साधना गर्नुभएको छ प्राणी मात्रको सेवा गर्नुभएको छ सबै भवन्तु सुखिन सबै सन्तु निरामयको मान्यता बोक्नु भएको छ तपाईँलाई एउटा कुरा भनिदिउँ दुनियाँमा जति पनि साइन्टिफिक डिस्कभर भएको छ त्यो पूर्वीय वैदिक साहित्य र वाङ्मयको आधारमा भएको छ वेदको आधारमा नै राइट दाजुभाइहरूले विमान आविष्कार गरेको हो भन्ने कुरा आएको छ अहिले जति पनि साइन्स एन्ड टेक्नोलोजी यो मोबाइलको कुरा छ सबै छ यो चार वेदमै यसको उल्लेख भएको छ भन्ने कुरा स्पष्ट भएको छ त्यसकारण हामी साइन्टिफिक कुरा गरिरहेका छौँ र माताज्यू जसको असीम अनुकम्पाको कारण हामी यहाँ आउन पायौँ बङ्गाली माता भनेर सुपरिचित हुनुहुन्छ सङ्गीतको क्षेत्रमा पनि उहाँले एउटा आफ्नो छुट्टै स्थापत्य कायम गर्नुभएको छ विशारद हासिल गर्नुभएको छ तपाईँले सुनिहाल्नुभयो नेपाली समाजका स्वनामधन्य व्यक्तित्वहरू कलाकार निर शाह मेरा राणा गायिका ज्ञानो राणा लगायत धेरै व्यक्तित्वहरू यो आश्रममा यो कुटीमा आउनुहुन्छ र उहाँको सत्सङ्ग प्राप्त गर्नुहुन्छ र उहाँ शारीरिक रूपमा अहिले अलिकति बिमार हुनुहुन्छ खुट्टा अलि बिरामी छ हामी माताज्यूको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ यो पावन पवित्र भूमि पासपोर्ट क्षेत्रमा बसेर उहाँले नेपाली जीवन र प्रभाव पाइरहनु भएको छ हाम्रो आध्यात्मिक साहित्य सङ्गीत र आध्यात्मिक वैदिक परम्परालाई उहाँले प्रोत्साहित गरिरहनु भएको छ र यो हाम्रो सौभाग्य पनि हो तपाईँलाई एउटा कुरा म भनौँ रिलिजियस टुरिज्मको पनि एउटा ठुलो महत्त्व छ त्यसकारण हामी धेरै गफगाफ नगरिकन तपाईँले मलाई जहाँसम्म लाग्छ मलाई तपाईँले किताबको किरो भन्नुभयो तर म किताबलाई धमिराले खाए जस्तो खान्न ज्ञान प्राप्त गर्नुपर्छ त्यो ज्ञान व्यवहारमा उत्रिनुपर्छ भन्ने मान्यता राख्छु र म थोरोको एउटा मान्यता छ पुरानो कोट लगाऊ नयाँ पुस्तक पढ त्यो मान्यता राख्छु र आज माताज्यूको यो आश्रममा आउँदाखेरि म छु नेपाली चारी हुनुहुन्छ यहाँ मुसु मुसु हाँसेर पुण्यको उत्तम अन्धविश्वासी भएछन् है भन्दा नि फेरि तपाईँ गलत कुरा हो मैले तपाईँलाई अघिदेखि भनिरहेको छु हाम्रो वेद लगायतको वैदिक साहित्यहरू सुपर नेचुरल कुरामा विश्वास गर्नु सांस्कृतिक धरोहरहरू सबै साइन्स एन्ड टेक्नोलोजीमा आधारित छ त्यस कारणले गर्दाखेरि पुण्य गौतम न सुपर स्टेसनमा हिजो विश्वास गर्थ्यो न आज अन्धविश्वासी छ न भोलि नै हुन्छ तर मलाई के लाग्छ भने कतिपय कुराहरू हामी जुन भौतिकवादको नजरले हेर्छौँ त्योभन्दा माथि एउटा कुनै न कुनै सुपर नेचुरल पावर हुनसक्छ भन्ने कुरा पनि छ जस्तो बाबाका आदित्य सानै उमेरमा स्कुल नगएको कहिले पनि स्कुलको मुख नदेखेको आदित्य कति राम्रोसँग लेख्न सक्नुहुन्छ युक्रेनको राष्ट्रपति को भनेर सोद्धा एउटा 5 वर्षको भुच्चेले पेट्रो पेरिसिनको लेखिदिएको थियो अहिले त भ्लादिमिर जेलेन्स्की हुनुहुन्छ त्यसकारण अब हामी धेरै गफगाफ नगरिकन मूल विषयवस्तुमा प्रवेश गर्छौँ हामी प्रवेश गर्छौँ र त्योभन्दा अगाडि चाहिँ चार्लीजीलाई चाहिँ केही कुराकानी राख्न दिनै पर्ने हुन्छ हामीले किनकि उहाँ पनि एउटा फरक क्षमताको व्यक्ति उहाँ माता भेटिसकेपछि कस्तो अनुभव भयो मलाई एकदमै खुसी लागिरहेको छ आज हाम्रो माताजीसँग जुन भेट्न लाग्यो र यो जुन मलाई लाग्छ यो सम्बन्धीको जुन विषय छ जुन कुरा छ म एकदम खुसी छु किनभने तपाईँको यो सबै कुरामा म विश्वास गर्ने मान्छे हो किनभने म पनि तपाईँको पहिल्यैदेखि शिवजीको एकदम भक्ति अहिले पनि शिवजीको बहुत पूजा गर्ने अब धर्मकर्म यताउता यो अध्ययनमा बहुत यस्तै टाइपको अध्ययन गरेँ अब मैले पनि तपाईँको अब गर्छु होइन धर्मकर्म चाहिँ इन्ट्रेस्ट हुँदै गयो तपाईँहरूलाई मलाई चाहिँ हो म त पहिल्यैदेखि यो कुरामा किनभने यसको कुरामा विश्वास गर्छु किनभने तपाईँको यो जो छ होइन तपाईँको अब सबै भगवान्लाई जुन मानिन्छ जुन धर्मकर्म मानिन्छ जुन सबै कुरा मानिन्छ यो शक्ति भनेको छ र यो शक्ति नभएपछि तपाईँको संसारै रहँदैन पृथ्वी नै रहँदैन होइन सबै कुराहरू छ र हामीहरू विश्वास गर्नुपर्छ कतिले विश्वास नगर्लान् तर हामी गर्छौँ किनभने चार्ली सरलाई भविष्यवाणीमा चाहिँ कतिको विश्वास भविष्यवाणीमा पनि मलाई अब लगभग
अहिले त भविष्यवाणी गर्ने चलन पनि छन् होइन, त्यो सँगै चाहिँ अब देशमा के हुन्छ भनेर पहिल्यै भनिदिने माताहरू पनि धेरै छन् नि अहिले पछिल्लो अवस्थामा चाहिँ, त्यो भएकाले पनि मैले सोधिरहेको छु। यसरी हेर्नुपर्छ, कुनै पनि माताहरू अथवा कुनै पनि एउटा आध्यात्मिक साधकहरूले सस्तो लोकप्रियताको लागि बोल्नुहुन्न। मलाई आज पनि सम्झना हुन्छ बाबा बेङ्गा जसलाई वाक्सिद्धि प्राप्त थियो, तपाईँले बुल्गेरियाको ती माताको विषयमा धेरै सुन्नुभएको छ। त्यतिखेर अमेरिकी राष्ट्रपति चुनावको निम्ति रकफेलर र रिचर्ड निक्सनको कम्पिटिसन भएको थियो, एक्जिट पोलहरूले देखाइरहेको थियो रकफेलरले जित्दैछन्। तर तपाईँलाई एउटा कुरा निवेदन गरौँ, बाबा बेङ्गा कहाँ गइयो, उहाँले के भन्नुभयो भने म न डेमोक्रेटिक समर्थक हो न रिपब्लिकन, हामीले पोलिटिकल कन्ट्रोभर्सीमा पर्नु हुँदैन, म एउटा प्रेडिक्सन गर्छु, त्यो तपाईँसँग एउटा शर्त छ, त्यो मेरो प्रेडिक्सन भविष्यवाणीलाई चाहिँ त्यतिखेर सुनाइदिनुहोस् जतिखेर मतदान सम्पन्न भएर मतगणना हुने समय आउँछ अथवा त्योभन्दा 10 घन्टा अगाडि प्रसारण गरिदिनुहोस् भन्नुभयो, किनभने त्यतिखेर त प्रभाव पर्दैन। उहाँको भनाइ के थियो भने मैले अहिले जुन भविष्यवाणी गर्छु भोलि आउने मत परिणाम जसले जित्छ त्यो चाहिँ बाबा बेङ्गाको भविष्यवाणीको कारण त्योबाट प्रभाव परेर भोटिङ भयो भन्ने एउटा मलाई गलत ब्लेम लाग्न सक्छ भनेर भन्नुभएको थियो। नभन्दै ठ्याक्कै मतदान भयो, लगभग सबै एक्जिट पोलहरूले रकफेलरले जित्छन् भन्ने प्रेडिक्सन गरेका थिए। बाबा बेङ्गाको अमर बाणी थियो कि रकफेलर जित्दैनन्, रिचर्ड निक्सन नै जित्छन् भन्ने थियो। आखिर रिचर्ड निक्सनले नै जिते र त्यो भविष्यवाणी महान वा अमर भविष्यवाणी मानिन्छ। आजकल चाहिँ हामी कहाँ यो पोलिटिकल पब्लिसिटीको लागि स्टन्टको लागि मान्छेहरूले धेरै कुरा गरिरहेका हुन्छन्, त्यतातिर नजाउँ र उहाँलाई कन्ट्रोभर्सीमा पनि नपारौँ, त्यो त पार्ने कुरा भएन। माताजीले चाहिँ त्यस्तो चाहिँ अलिकति भोलि हुने कुरालाई चाहिँ अहिले भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? अहिले अहिले पछिल्लो अवस्थामा भनियो भने चाहिँ राजतन्त्रको पुनस्थापना भनिरहेका छन् फेरि पनि, होइन? तपाईँलाई कतिको त्योमा इन्ट्रेस्ट छ? अहिले नेकपाको विवाद त्यस्तै छ, त्यसमा चाहिँ तपाईँले केही आफ्नो धारणा राख्नु राख्दै आउनु भएको छ कि आउनु भएको छैन? त्यो अलिकति यस्तो हुन्छ है भनेर। अब पहिला नम्बर मेरो त्यस्तो मेरो इन्ट्रेस्टै छैन। दोस्रो नम्बर जो हजुरले आज एउटा बिरुवा सुन्तलाको रूपे भने पर्सि गएर तपाईँ सेउ खान पाइन्छु भनेर फल्दैन, त्यो सुन्तला बिरुवा रोपे भने त्यही फल फलेर तपाईँले खान पाउनुहुन्छ, होइन? अरू भन्नुहुन्छ जो भविष्यमा यस्तो यही रूपमा म सेउ फलाउँछु भने कति बेला पनि सक्नुहुन्छ, जस्तो कर्म गर्नुहुन्छ अवश्य त्यस्तै फल पाउनुहुन्छ। तर यहाँ त धेरै थरीको चाहिँ फल फल्न लागिरहेछ नि, अब कुन चाहिँ फल चाहिँ फल्छ भन्ने यहाँ पत्तो लागिरहेछ नि के? अब भन्नुहुन्छ एउटा नै फलाउँछु भन्नुहुन्छ, उहाँले त्यो पोलिटिकल कन्ट्रोभर्सी पर्न चाहनु भएन। यहाँ अब धेरै फल रोपे धेरै फले, अब होइन पोलिटिकल विवाद हुन्छ, उहाँ सबैको आस्थाको केन्द्र हुनुहुन्छ। अब चाहिँ उहाँले हाम्रो बङ्गाली माताजीले चाहिँ पुण्य सरलाई चाहिँ सम्मान गर्छु भनेर चाहिँ आज यो एउटा सानो कार्यक्रम पनि राखेको हो, तपाईँको के छ आजको पुण्यजीलाई चाहिँ सम्मानको कार्यक्रम पनि? आज पहिलो नम्बर मेरो लाइफको आज गुरुमायासँग निर्देश लिएर आजैका दिनमै म पैदल यात्रा सुरु गरेको आजकै दिन हो, त्यस कारणले पुण्य सर चाहिँ नि धेरै सेवा गरिराख्नु भएको छ मेरो तर्फबाट, धेरै धेरै मेरो बेटोलाई के भन्ने धेरै उहाँलाई याद छ मेरो मेरो तर्फबाट बहुत स्नेह प्रेम आशीर्वाद सम्मान पनि मैले गर्छु मेरो बेटोलाई। दुई वर्षसम्म नित्य निरन्तर कलकत्ताबाट हिँडेर नेपाल आइपुग्नु भयो कि, नेपाललाई आफ्नो एउटा कर्मभूमि बनाउनु भयो कि आदरणीय बङ्गाली माताले, जुन मलाई असीम अनुकम्पा राखेर प्रेमका साथ सम्मान भन्नुहुन्छ, म सम्मानको लायक त छैन, तर यहाँको हृदयले त्यो ठहरा म धेरै आभारी छु। हुन्छ, सुरु गरौँ त्यो सम्मान पनि र त्यो बिडा चाहिँ अलिकति अडेस लाग्छ। जय शङ्कर बोलेर
त्यो तार अल्झिनु होला है तपाईहरु Pusupatina, ini Parmanand Swami. Punya sarpani, saman gorda ini nunsa. Ra, punya sarpani aili, mata ku saran ma, mata argu saran ani porno nunsa. Bela bela ma. Purna Babu mosongga saran magno ayat cina. Kan Purna Babu to bisal serva khununsa. Tis karya gorda, mira asrama poto poto serva gorno nunsa bhaneda. Mulai uhalai hasko dini ma. Mira hari ini ko Parmanand Mission Wata Guru Maharaj ko dicha liera. Mau hidup kok, bayar aja tuh esko subuh din mana ya kok, ram mero betulai mau yuda sanman gari kok matre. Ilah itu ekdom babu, apne nis kam monobirti le niswar to bhavana le Pasupatinath ko aradhana garnus, henus tapaihar ko jivan avashya safalata labh. Yo pavan pavitra Pasupatinath ko parisar, yo Ram mandir ma hami yati kura chhau, mata jiule, Bengali mata jiule jun euta pavitra bhavana ka sath hamilai dhanya banai dinu bhu, yo samman gari dinu bhu walai, wa pati pani hardik naman ra samman chha. अब म यो भन्न चाहन्छु कि मसँग पनि धेरै आर्थिक स्रोत छैन तर माताज्यूलाई आपत विपत परेको बेला पीके सर मार्फत अथवा सिधै मसँग टेलिफोनमा भन्नु होला मैले जे गर्नु पर्छ म र उहाँहरु चाबीजी हामी अरूले पनि यहाँलाई मद्दत गर्ने छौं यहाँको जीवन सुखमय होस् राम्रो होस् सबै भवन्तु सुखिन सबै सन्तु निरामय र यहाँको मनले पनि आटेका चिताएका सबै कुराहरु पूरा होस् जान्दा जान्दा चाहिँ अब अहिले चाहिँ अलिकति चर्चाको विषय भनेको चाहिँ पशुपतिनाथको मन्दिर चाहिँ खुला गरिएन भन्ने चाहिँ अलि चर्चा भइराछ यो एउटा यो वैदिक धर्म अनुसार चाहिँ हैन त्यो विषयमा चाहिँ कतिको यो खुला गरिनु पर्ने वा खुला नगरेको कारण तपाईमा आक्रोश त्यस्तो छ वा के छ तपाईको चाहिँ सुझाव कसैको विरोध गर्न हुँदैन बाबु उहाँहरु जे गर्नुहुन्छ पक्कै बुझेरै गर्नुहुन्छ हामी तपाईको सुसाब दिँदैन उहाँहरुले उहाँहरु आफ्नै आफ्नै तरिकाले हिँडिरहेछन् तर पशुपतिनाथ मन्दिर खोले भने धेरै भिडम्भीरको कारणले गर्दा उहाँहरुले खोल्नु भएन कारण रोगको प्रभाव बढेको नाले यो कुरा मैले पनि सुनेको छु त प्रत्यक्ष त्यही त हो नि बाबु एउटा पोइजन निस्केपछि सबै जना सतर्क जीवन हुनु खुल्ने कुरा छ पुण्य सरकार भन्नुहुन्छ अब पुसको एक गते देखि खुल्ने कुरा छ खुल्ने कुरा छ हामीले पनि भनेका छौ मुखमा मास्क लगाऊ दूरी कायम गरौ र आध्यात्मिक मन्दिरको दर्शन गर्ने भक्तजनहरुको दर्शन अभिलाषीहरुको जो चाहना छ त्यसलाई सम्मान गर्नुपर्छ चार्ली सरको के छ अन्तिममा धारा अब अन्तिममा माताजी सँग भेट भयो मलाई एकदम खुशी लागिरा छ र आज पहिलो चोटी हाम्रो माताजीबाट आशीर्वाद पनि लिन पाइयो र उहाँलाई म एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनहरुमा पनि उहाँको लागि अब पुण्यदाई र मेरो तर्फबाट नेपाल चालीको तर्फबाट उहाँलाई सधैं छात्र सहयोग एउटा धार्मिक भजन तपाई गाउन सक्नुहुन्छ अब अहिले सम्म त गाएन त्यही पनि थोरै गाइदियो होला नि त माताजीले त्यो बीडा बजाइदिनु जय जय बोलन जय जय बोलन जय जय बोलन पशुपति मन्दिरमा जय जय बोलन जय जय बोलन जय जय बोलन पशुपति मन्दिरमा जय जय बोलन हे कोटि नमस्कार पशुपति बाबालाई कोटि नमस्कार
पशुपति बाबालाई कुटी नमस्कार। हस् धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई, सफलताको पनि शुभकामना। तपाईँहरूको रोग ब्याग चाहिँ सबै हराएर जाओस्, पशुपतिनाथले सबैको रक्षा गरोस् हामी यो कामना गर्छौँ। किनै पावन भूमि पशुपतिनाथमा छौँ हामी, त्यो कारणले पनि हामी यो कामना गर्दै र सबै दर्शकहरूलाई पनि यो पशुपतिनाथले रक्षा गरोस् भन्न चाहन्छु। पत्रकार मित्रले पनि भयङ्कर दुःख गरेर आफ्नो सबै काम छोडेर यहाँ आउनुभएको छ र हाम्रो यो वास्तवमा यो क्षणलाई क्यामेरामा कैद गरेर विश्वभरिको दर्शकको बिचमा आध्यात्मिक व्यक्तित्व सबै खाले व्यक्तित्वको बिचमा तपाईँले पुर्याउने जुन चाँजो पाँजो मिलाउनु भएको छ, तपाईँप्रति म अनि माताजी चारवी हामी सबै आभारी छौँ। र तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्, दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्, यही कामना म पुण्य गौतमको तर्फबाट छ। र माताजीलाई फेरि पनि एकचोटि हार्दिक नमन गर्दै म पनि बिदा हुन्छु। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस्, संगीत सरोवर .com .com।